नमस्ते फेरि पनि तपाईहरुलाई मेरो मुकबङ च्यानलमा स्वागत छ र आज चाहिँ म एक्लै छु छोरी उतापटी छ आज चाहिँ हो यो सुंगुरको मासु र यो हो भात यो दाल कालो दाल यो हो हरियो खोर्सानी के भन्छ डल्ले खोर्सानी चाहिँ बारीबाट बस्तीबाट दिदीले पठाइदिनु भएको छैन नि त र यो चाहिँ हरियो खोर्सानी प्याज अचारी छ प्याजहरु चाहिँ मैले नहाको घाँटी दुख्दैछ खोकिन चलदैछ र यो यो फर्सीको मुन्टा यो फर्सीको मुन्टा चाहिँ हिजो मलाई पुरा खानु मन लागेको थियो र मेरो छोरीले 40 रुपैयाँ किनेकिन ल्याइदिएको रहेछ 50 रुपैयाँ 50 रुपैयाँमा चाहिँ किनेर ल्याइदिएको रहेछ अहिले त केही त सस्तो छैन अब म योसँग भात खान्छु भोक लागिरहेको छ यो चाहिँ चट्नी अब चाहिँ म पानीसँग पानी खाइहाल्छु पहिला गरम भइरहेको छ मलाई चाहिँ पुरा र अब भोक पनि लागिरहेको छ एक बज्न आँट्यो नि त पुरा भोक लागेको छ अब चाहिँ म नबोलिकन चाहिँ खान्छु मुन्टाको सुके छ नि त यसै हजुरको लागि लु खाएँ जेरी ल यो चाहिँ तपाईँहरूको लागि फर्स्ट ड्राई भुल्नुमा हुँदैन के भन्ने पठाउँछु र तपाईँहरूले सुरुदेखि अन्तसम्म हेरेर लाइक सब्सक्राइब गरेर सेयर गर्नु चाहिँ नभुल्दिनु होला मलाई चाहिँ फर्सीको मुन्टा साह्रै मनपर्छ इस्कुसको मुन्टा फर्सीको मुन्टा दाल धेरै नै चलाउनु पऱ्यो कालो दालमा चाहिँ लसुन दिए जानेको है लसुन पुरा मनपर्छ मलाई निम्बु प्याज चाहिँ पुरा खानु मन लाग्छ कि घाँटी दुख्दै साह्रो नखाएको कति साह्रो टेस्टी भएको छ मासु मसला पनि एकदम कम्ती
जति पनि मेरो युट्युबमा जोडिनु भएको सब्सक्राइबर्स आदि भ्युजहरू छ उहाँलाई मेरो आन्तरिक हृदयदेखि धेरै धेरै धन्यवाद तपाईँहरूले यत्रो सपोर्ट गरिदिनु हुँदैछ अझै सपोर्ट गरिदिनुहोस् खास गरेर चाहिँ कालिम्पोङको भाइलाई कालिम्पोङको भाइको च्यानलको नाम देखेँ वान स्टेप है भाइलाई चाहिँ धेरै धेरै धन्यवाद किनभनेदेखि मैले केही नभनिने तपाईँले पुरा उयो गरिदिनु भयो नि त हेल्प गर्नुभयो सेयर गरिदिनु भयो त्यसको लागि चाहिँ हृदयदेखि धेरै धेरै धन्यवाद र कुनै समयमा हामी नै भेट्नु पर्छ तपाईँ पनि आउनुहोस् यता भेट्नुको लागि लेबुङ दार्जिलिङ लेबुङ कतिजनाको मन चाहिँ यति साह्रो सफा हुन्छ नि हो कतिजनाले चाहिँ हेल्प गर्नु मान्दैन डल्ले खोर्सानी खाने बानी भएर त्यही त फसै गर्नुहोस् हौ गरेपछ है काम गर्दैछ नि त मासु त कम्ती खाइन त हौ फिनिस गरिसकेँ यति भन्दै आजको भिडियो यही समाप्त गर्दछु र तपाईँहरू नेक्स्ट भिडियोमा भेट्नेछु बाई सेभन नि